यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आज हामी सुर्खेत जिल्लाको बारेमा लेख्न गइरहेका छौँ। म वीरेन्द्रनगर सुर्खेतमा एक हप्ता अगाडिदेखि यहाँ बसिरहेको छु र आज चाहिँ सुर्खेतको बारेमा एउटा निबन्ध लेख्नु पर्यो भनेर यहाँहरू माझ म उपस्थित भएको छु। र यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। लेट्स स्टार्ट हियर। Surkhet district. Surkhet district located in the mid-western region of Nepal is part of Karnali province. Okay, नेपालको पश्चिमाञ्चलमा अवस्थित सुर्खेत जिल्ला कर्णाली प्रदेशको एउटा भाग हो। This district is known for its rich cultural heritage, natural beauty and significant historical importance. Okay, यो सुर्खेत जिल्ला आफ्नो समृद्ध सांस्कृतिक सम्पदा, प्राकृतिक सौन्दर्यता र महत्त्वपूर्ण ऐतिहासिक महत्त्वका लागि यो जिल्ला परिचित छ। सुर्खेत सर्व्स एज द एडमिनिस्ट्रेटिभ हेडक्वार्टर्स अफ कर्णाली प्रोभिन्स एन्ड इन इको पासेस डाइभर्स जियोग्राफिकल फिचर्स ranging from the fertile plains to hilly tracts. ओके, सुर्खेत कर्णाली प्रदेशको प्रशासनिक मुख्यालयको रूपमा पनि रहेको छ र उर्वर तराईदेखि पहाडी भूभागसम्मका विविध भौगोलिक विशेषताहरूलाई यसले समेटेको छ। Another on paragraph, Surkhet district covers an area of approximately 2,488 square kilometers. सुर्खेत जिल्लाले करिब 2488 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। It is surrounded by the district of Dailek, Jajarkot and Bardia, and its landscape includes a mix of valley, hills and forest. यो दैलेख, जाजरकोट, बर्दिया जिल्लाहरूले घेरिएको छ र यसको परिदृश्यमा उपत्यका, पहाड र जङ्गलको मिश्रित समावेश रहेको छ। The district enjoy a moderate climate with warm summers and mid winters, making it an ideal place for agriculture and habitations. Okay, यो जिल्लाको मध्यम हावापानीले रहेको छ। तातो गर्मी र हल्का जाडोले यहाँको कृषि बसोबासका लागि अत्यन्तै उपयुक्त मानिन्छ। Surkhet holds a notable place in Nepal history. It was once part of the kingdom of the Khasa Malla, a powerful dynasty that ruled parts of the Nepal and Tibet. Okay, नेपालको इतिहासमा सुर्खेतको महत्त्वपूर्ण स्थान छ। यो कुनै समय खास मल्लहरूको राजाहरूको हिस्सा रहेको थियो र उनी एक शक्तिशाली शाहवंशी राजा थिए जसले नेपाल र तिब्बतका केही भूभागहरूमा शासन गर्ने गर्दथे। The region's culture fabric is woven with the influences from the various ethnic groups including Tharu, Magar and Khas communities. Khas means क्षेत्री। थारू, मगर र खस समुदाय लगायत विभिन्न जातीय समूहहरूको प्रभावले यस क्षेत्रको सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ ढाकेको छ। Traditional dances, music and festival like Dasai and Tihar are celebrated with great enthusiasm, reflecting the district rich culture diversity. जिल्लाको समृद्ध सांस्कृतिक विविधता झल्काउने परम्परागत नृत्य जस्तै सङ्गीत र दशैँ तिहार जस्ता चाडपर्वहरूले यहाँको चाहिँ अर्को मौलिकपन थप्ने काम गर्दछ। सुर्खेत इकोनोमी एन्ड लाइभहुड एग्रिकल्चर इज द ब्याकबोन अफ सुर्खेत इकोनोमी। अब चाहिँ सुर्खेतको पर्यटकीयका लागि, अर्थतन्त्रका लागि यहाँको मेरुदण्ड भनेको कृषि हो। द फर्टिलाइज valleys, particularly the Surkhet Valley, are conducive to growing a variety of crops such as rice, maize, wheat and vegetables. Okay, यहाँका अन्नबालीहरू विशेष गरेर यस उपत्यकामा उत्पादन हुने अन्नबालीहरू धान, मकै, गहुँ र तरकारी खेतीहरू जस्ता विभिन्न प्रकारका बालीहरू उब्जाउनका लागि यो क्षेत्र उपयुक्त मानिन्छ। Livestock farming also plays a crucial role in the local economy. अब यहाँको चाहिँ
स्थानीय अर्थतन्त्रका लागि पशुपालनले पनि चाहिँ उपयुक्तता मानिन्छ। इन रिसेन्ट इयर्स सुर्खेत has seen growth in other In recent years, Surkhet has seen growth in other sectors like tourism, trade, and education, contributing to its economic development. हालसालैकै वर्षहरूमा सुर्खेतले पर्यटन, व्यापार र शिक्षा जस्ता अन्य क्षेत्रहरूमा वृद्धि बढाएको छ, जसले यहाँको आर्थिक विकासमा ठूलो योगदान पुर्याएको छ। Now, dear students, we are going to discussing about the tourism sector of the Surkhet district. Surkhet offers the numerous attractions for tourists. अब सुर्खेत पर्यटकका लागि धेरै आकर्षणहरूलाई बढाएको छ। द Persistent Very River, ideal for rafting and fishing, is a significant draw. Okay, यहाँको अर्को चाहिँ सानी भेरी ठुली भेरी नदीमा ऱ्याफ्टिङ र माछा पर्नेको लागि पनि यो अत्यन्तै आकर्षक मानिन्छ। द बुलबुले लेक with its screen environment is popular picnic spot. Okay, अब यहाँको चाहिँ रहेको बुलबुले ताल यहाँको शान्त स्वभावले एक लोकप्रिय पिकनिक स्थलका रूपमा पनि यसलाई लिइन्छ। एडिसनली यसको अतिरिक्त काक्री बिहार एन्सेन्ट आर्कियोलोजिकल साइट विथ रिमाइन्ड्स अफ 12th century Hindu Buddhist temple attracts history enthusiasts too. Okay, यसले के गर्छ त थप यसले 12औं शताब्दीको हिन्दू बौद्ध मन्दिरका अवशेषहरू भएको पुरातात्विक स्थल काक्री बिहारले इतिहास प्रेमीहरूलाई के गरेको छ त आकर्षित गरेको छ। द देउती बजै टेम्पल डेडिकेटेड टु द गुडनेस गॉडेस देवी इज अनदर प्रोमिनेन्ट रिलिजियस साइट इन द डिस्ट्रिक्ट। अब यहाँको देवी देवतालाई समर्पित देवी ती बजै मन्दिर जिल्लाको अर्को प्रमुख धार्मिक स्थल पनि रहेको छ। Now we are going to talking about the infrastructure in Surkhet district. Surkhet has been making strides in infrastructure development. Okay, सुर्खेतले पूर्वाधार विकासमा फड्को मारेको छ। वीरेन्द्रनगर द डिस्ट्रिक्ट मेन सिटी serves as a central hub with facilities like hospitals, educational institutions and market places. अब यहाँ वीरेन्द्रनगर सुर्खेतमा मुख्य रूपले अस्पताल, शैक्षिक संस्था, बजारहरू जस्ता सुविधा सहितको केन्द्रीय केन्द्रको रूपमा यसले सेवा प्रदान गर्ने काम गर्दछ। द कन्स्ट्रक्सन्स of the Mid-Hill Highway and improvements in local roads have enhanced connectivity within the district and to other parts of Nepal. Okay, यसले के गरेको छ त मध्य पहाडी राजमार्गको निर्माण र स्थानीय सडक सुधारको लागि जिल्लाभित्र नेपालका अन्य भागहरूमा यसले के गरेको छ त कनेक्टिभिटी विस्तारलाई बढाएको छ, जडानलाई बढाएको छ। सुर्खेत एयरपोर्ट्स लोकेटेड इन वीरेन्द्रनगर प्रोभाइड्स एयर कनेक्टिभिटी टु काठमाडौँ एन्ड अदर मेजर सिटिज। अब सुर्खेतमा अवस्थित रहेको सुर्खेत विमानस्थलले काठमाडौँ र देशका अन्य प्रमुख शहरहरूलाई हवाई सम्पर्कमा जोडेको छ। Despite its progress, Surkhet faces several challenges, including the need for better health care, education, and employment opportunities. अब यहाँ के गरेको छ त यसको प्रगतिको बावजुद पनि सुर्खेतले राम्रो गर्ने स्वास्थ्य सेवा, शिक्षा, रोजगारीका अवसरहरूको आवश्यकताका लागि चुनौतीहरूको सामना गरिरहेको छ। Seasonal migration for work is common among residents seeking better livelihoods. Okay, राम्रो जीविकोपार्जनका लागि धेरै मानिसहरूले यहाँका बासिन्दाहरूले मौसमी बसाइलाई सामान्य रूपमा लिँदै आएका छन्। However, the district potential for tourism, agriculture and hydropower offers significant opportunity for future development. अब यसले के गर्छ त यद्यपि जिल्लाको पर्यटन विकास, कृषि र जलविद्युतको सम्भावनाले भविष्यको विकासका लागि यसले के गरेको छ त महत्त्वपूर्ण अवसरहरू प्रदान गर्दछ। Efforts to promote the sustainable agriculture practices and ecotourism can help harness Surkhet natural and cultural resources. अब यसले के गर्छ त दिगो कृषि अभ्यास
इको टुरिज्मलाई प्रवर्धन गर्ने प्रयासले सुर्खेतको प्राकृतिक र सांस्कृतिक स्रोतहरूको दोहन गर्न मद्दत गर्दछ। इन conclusion, Surkhet district stands as the microcosm of Nepal's borders, culture and geographic diversity. सुर्खेत जिल्ला नेपालको फ्राकिलो सांस्कृतिक र भौगोलिक विविधताको सूक्ष्म जगतको रूपमा यो खडा भएको छ। Its blend of history, culture and natural beauty coupled with ongoing developmental efforts positions Surkhet as a promising region with much to offer both. Okay, यसको इतिहास, सांस्कृतिक र प्राकृतिक सौन्दर्यको मिश्रण, निरन्तर विकासका प्रयासहरूको साथमा सुर्खेत एक आशाजनक क्षेत्रका रूपमा रहेको छ। Dear students and dear friends, this is all about the Surkhet district. It is really fantastic about the Surkhet district. यहाँको प्राकृतिक, सांस्कृतिक र धार्मिक र भौगोलिक हिसाबले पनि सुर्खेत अत्यन्तै महत्त्वपूर्ण सहर, नेपालकै एउटा सुन्दर सहर हो। यो आज वीरेन्द्रनगर सुर्खेतबाट मैले यहाँहरूलाई सुर्खेतको बारेमा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा लेख्ने प्रयास गरेको छु। जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। र म यहाँहरूमाझ 77 जिल्लाको बारेमा लेखेर उपस्थित हुनेछु र यसले सुर्खेतमा रहनुहुने साथीहरूलाई पनि एउटा यसले सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। थ्याङ्क यू अगेन, ह्याभ अ ग्रेट डे, बाई बाई।